भिभिआइपी भने पुलिसभन्दा माथि हुन्छ, अनि भिभिआइपीबाट चाहिँ स्कटिङ सहित शस्त्र प्रहरीको स्कटिङ सहित आएको रोयल फ्यामिलीलाई नचिन्ने प्रहरी पनि प्रहरी हुन्छ, किनकि नचिन्न सक्छ नि, सबै पुलिसले सबैलाई कहाँ चिन्छ होला? नेताहरू चाहिँ सामान्य सामान्य नेताहरूलाई पनि चिन्ने, वडा अध्यक्षलाई पिर्का उछाएर सलामी दिन चिन्ने, अनि जसले यो देशको चाहिँ यत्रो चाहिँ नेपाली हुनुको गर्व बचायो, राजसंस्थाको एक चाहिँ प्रतिनिधि पात्रहरूलाई नचिन्ने भन्ने हुन्छ। तर भिभिआइपी भन्ने आफू अनि आफैले गरेर एउटा राष्ट्र सेवक कर्मचारीलाई चाहिँ हातले ढकेल्ने, ठेल्ने, झम्ती झम्तीको आक्रमण गर्न खोज्नु त्यो सामान्य भएन नि। त्यहाँ पुलिसको दादागिरी ज्यादती देखियो नि त, किनकि पुलिसको दादागिरी पनि त आम नेपाली जनता होस् चाहे भिभिआइपी होस् त्यो चिनेर हुनु पऱ्यो। जनतालाई पनि पुलिसले त्यस्तो खालि दादागिरी गर्न मिल्दैन, कानुन भन्ने कुरा सबैलाई सामान्य हुनुपर्छ। तर के छ भन्दाखेरि अहिले चाहिँ जुन राष्ट्र प्रमुख भएको हैसियत युवराज हो नि त, उहाँ हिजोको युवराज, अहिले पनि नागरिक तहमा उहाँ श्रीपाद युवराजभन्दा माथि नै हुनुहुन्छ जहाँ छ लाग्छ मलाई। उहाँको चाहिँ जनताले मानेपछि मान्छे राजा महाराजा हुने हो। नेकपाका नेताले भनेका छन् पारसलाई तुरन्त गिरफ्तार गरेर छानबिन गर्नुपर्छ भनेर बोलिसकेका छन्। मुखले बोलेर मात्रै हुँदैन, गरेर देखाउन सक्नुपर्छ। सरकार छ समाउला नि त, अनुसन्धान गर्दै होला। समयको खण्डमा गणतन्त्र चाहिँ दुई दिनमै पत्ता साफ हुन्छ। कसरी हो किनकि पारस जसको आचरणमाथि प्रश्न उठिरहेका छ उनलाई प्रहरीले समाएर अनुसन्धान गर्दा गणतन्त्र कसरी उठिन्छ? तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथहरूमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। तपाईँ साई युवा शक्ति नेपालको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, तपाईँको सम्बन्ध राजदरबारसँग छ भनेर पनि चर्चा भइराखेको छ, के हो वास्तविकता तपाईँहरूलाई थाहा होला होइन? केही दिन अगाडि एयरपोर्टमा पूर्व युवराज पारस शाहले सुरक्षार्थ खटिएका सुरक्षाकर्मीलाई नै हातपात गरेको भिडियो तपाईँले हेर्नुभयो? हेरेँ मैले। त्यो ठिक हो कि बेठिक हो, के लाग्यो तपाईँलाई भिडियो देख्दा? होइन, पुलिसको कर्तव्य कहाँ छ भन्ने कुरा हुन्छ। जस्तै अब यो यही विषयमा मैले अर्को टेलिभिजनमा पनि बोलेको थिएँ, अब भिभिआइपी भने पुलिसभन्दा माथि हुन्छ, अनि भिभिआइपीबाट चाहिँ स्कटिङ सहित शस्त्र प्रहरीको स्कटिङ सहित आएको रोयल फ्यामिलीलाई नचिन्ने प्रहरी पनि प्रहरी हुन्छ, किनकि नचिन्न सक्छ नि, सबै पुलिसले सबैलाई कहाँ चिन्छ होला? नेताहरू चाहिँ सामान्य सामान्य नेताहरूलाई पनि चिन्ने, वडा अध्यक्षलाई पिर्का उछाएर सलामी दिन चिन्ने, अनि जसले यो देशको चाहिँ यत्रो चाहिँ नेपाली हुनुको गर्व बचायो, राजसंस्थाको एक चाहिँ प्रतिनिधि पात्रहरूलाई नचिन्ने भन्ने हुन्छ। त्यसै नै जो प्रहरीले जुन त्यो घटनाक्रममा त्यहाँ चाहिँ उहाँले रोक्नुभयो, अनुसन्धान गर्न खोज्नुभयो, लौरो लाठी तेर्साउनु भयो, खोज्न थाल्नुभयो, त्यसैले त्यो कुराहरू चाहिँ सहन नसकेर पारस सरकारले पन्छाएको कुरा मात्रै हो त्यहाँ। मैले चाहिँ हात हालेको चाहिँ देखाएको छैन है। भनेपछि पारस पूर्व युवराजले जे गर्नुभयो ठिक गर्नुभयो होइन? त्यो घटनाक्रमलाई हेर्ने हो भने त्यो अवस्थामा जसले गर्ने पनि त्यही हो। तपाईँ भए पनि त्यही गर्नुहुन्थ्यो, एउटा आम नागरिक भए पनि त्यही हुन्थ्यो, सायद तपाईँ भए पनि त्यही हुन्थ्यो। भनेपछि सुरक्षा त खटिएका सुरक्षाकर्मीलाई कसैले हातपात गर्यो भने अब त्यो ठुलो कुरो भएन त्यसो भए? होइन, हातपातको चाहिँ त्यो प्रविधि घटनाक्रमलाई पनि अध्ययन गरिन्छ, किनकि अहिले तपाईँको चाहिँ हातपातकै कुरा गर्नुहुन्छ नि, यहाँ खुलियाम मान्छे मारेका छन्, तपाईँको चाहिँ पुलिसको एसएसपी लगायतका मान्छेहरूलाई चाहिँ मारियो नेपालमा, त्यो घटनाक्रम पनि देखिया छ। तर त्यो कुराहरूलाई मैले जोडेर चाहिँ यो अहिले जुन भारत सरकारको जुन घटनालाई जुन ठुलो बनाउने काम भएको छ, बढी आलोचित बढी गरिया छ, अब यस्तो कारणले राजसंस्था आउँछ, यस्तो मान्छे राजा हुन्छ, जुन भारत सरकारले जुन बदनाम गराउने खेल भएको छ त्यो चाहिँ रोकिनुपर्छ, त्यो जनताले भइसकेका छ। सामान्य जनताले त्यसो गरेको भए अलग ढङ्गबाट हेरिन्थ्यो क्या, तर भिभिआइपी भन्ने आफू अनि आफैले गरेर एउटा राष्ट्र सेवक कर्मचारीलाई चाहिँ हातले ढकेल्ने, ठेल्ने, झम्ती झम्तीको आक्रमण गर्न खोज्नु त्यो सामान्य भएन नि। त्यहाँ पुलिसको दादागिरी ज्यादती देखियो नि त, किनकि पुलिसको दादागिरी पनि त आम नेपाली जनता होस् चाहे भिभिआइपी होस् त्यो चिनेर हुनु पऱ्यो। जनतालाई पनि पुलिसले त्यस्तो खालि दादागिरी गर्न मिल्दैन, कानुन भन्ने कुरा सबैलाई सामान्य हुनुपर्छ। तर के छ भन्दाखेरि अहिले चाहिँ जुन राष्ट्र प्रमुख भएको हैसियत युवराज हो नि त, उहाँ हिजोको युवराज, अहिले पनि नागरिक तहमा उहाँ श्रीपाद युवराजभन्दा माथि नै हुनुहुन्छ जहाँ छ लाग्छ मलाई। उहाँको चाहिँ जनताले मानेपछि मान्छे राजा महाराजा हुने हो, जनताले मानेपछि मान्छे नेता हुने हो, किनकि जनस्तरबाट अहिले पनि तपाईँको चाहिँ जनताले यति सम्मान दिएका छन् कि पारस सरकारलाई, जस्तै रुबेल काण्डमा हेर्नुहोस्,
रुबेल काण्डमा पारस सरकारको पछिमा लाखौँ मान्छे निस्किए। विभिन्न घटनामा पूर्व युवराज पारस जोडिँदै आएका छन्, विवादित हुँदै आएका छन् होइन। उनले यो घटना पनि सही गरे भनेर चाहिँ कसरी भन्न सकिन्छ क्या? किनकि केही मानिसले ठिक हो, पारसले जे गरे ठिक गरे भनिरहेका छन्, तर अलि विवेकशील, अलि शिक्षित, अलि बौद्धिक वर्गले त भिभिआइपी यस्तो गर्नु हुँदैन थियो, सम्झाउनु पर्थ्यो भनेर पनि भनिरहेका छन्। मान्छेको आचरण अनुसार, जस्तै कुनै बेला चाहिँ वाल्मीकि ऋषि पनि पहिला रत्नाकर गुन्डा थिए, डाँकु थिए, त्यस कारण के छ भन्दाखेरि चाहिँ अहिले चाहिँ राष्ट्रपति भएका, प्रधानमन्त्री भएका मान्छे पहिला आतङ्ककारी थिए होइन। त्यसका आचरण भन्ने कुरा चाहिँ के हुन्छ भने कुनै कुनै समय परिस्थितिले, बाध्यताले मान्छेले त्यो खाले घटनाक्रमहरू चाहिँ त्यो परिस्थिति बाध्यता अनुसार भएको, यसलाई ठुलो इस्यु बनाउनु मिल्दैन। ए, परिस्थितिले पूर्व युवराजको आचरण यस्तो देखियो समय समयमा होइन? होइन, समय समयमा पारस सरकारलाई जोडेर राजसंस्थालाई चाहिँ कमजोर बनाउने काम त भएकै हो, तर यो घटना चाहिँ प्रत्यक्ष रूपमा हेर्ने क्रममा मैले पनि त्यो भिडियो हेरेँ, जुन त्यहाँ चाहिँ पारस सरकारप्रति जुन पहिला पुलिसले गरेको चाहिँ एक किसिमको चाहिँ मर्यादाहीन काम हो, त्यो मर्यादा बिर्सिएर त्यो भइसकेपछि पारस सरकारले अब आफ्नो छोरोलाई चाहिँ पुलिसले चाहिँ छानबिन गर्न खोजेपछि पुलिसलाई चाहिँ पन्छ्याएको अवस्था मात्रै छ त्यहाँ। पुलिसलाई चाहिँ पारस सरकारले मुक्का हानेको चाहिँ छैन, यो विभिन्न अरू मिडियाबाजीमा हेरेको छु मैले, पारस सरकारले मुक्काबाजी गर्नु हो भनेर चाहिँ राष्ट्रिय मिडियाहरूले चाहिँ नचाहिने चाहिँ हल्ला फैलाएको छ। त्यहाँ त धक्कै लगाइदिया छ नि, त्यहाँ त छातीमा मात्रै फालिदिए दृश्य स्पष्ट रूपमा देख्न सकिन्छ होइन। सुरक्षा त खटिएका कर्मचारीलाई त्यसो गर्नु भिभिआइपीको तर्फबाट अलिक कमजोरी हो कि भन्ने मात्रै प्रश्न हो यो। अनि कमजोरी त कोही पनि मान्छे भगवान् होइनन्, बुद्धको आचरण कोहीमा पनि छैन। त्यस कारण के छ भन्दाखेरि चाहिँ त्यो घटनालाई चाहिँ वास्तविक रूपमा हामीले चाहिँ एउटा नेपाली नागरिक भएर चाहिँ जिम्मेवार मान्छे भएर हेर्ने हो भने चाहिँ पुलिसले चाहिँ पहिलो गल्ती गरेको छ। पारस सरकारले यो घटनामा आफ्नो ट्विट मार्फत चाहिँ म चाहिँ एउटा बाबुको कर्तव्य निभाउने क्रममा त्यो खाले भयो, त्यसप्रति म चाहिँ क्षमा याचना गर्छु भनेर पारस सरकारले भनिसकेका छ। तर अब प्रहरीले पनि क्षमा माग्नु पर्ने अवस्था छ, किनकि प्रहरीले चाहिँ आफ्नो मर्यादा तोड्नुहुन्न, पुलिसभन्दा माथि भिआइपी हो, होइन भने सबै भिआइपीलाई छानबिन गर्नु पऱ्यो। कुनै पनि भिआइपी त्यो एयरपोर्टमा छिर्छ भने चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस्, त्यसलाई चाहिँ कि चाहिँ छानबिन गर्न सक्ने, त्यसलाई चेक जाँच गर्न सक्ने कि अधिकार लिनु पऱ्यो, होइन भने प्रहरीले चाहिँ आधिकारिक रूपमा पारस सरकारको त्यो घटनाप्रति क्षमा याचना गर्नुपर्छ। प्रहरीले पूर्वाग्रही ढङ्गबाट पारसका छोरा र भान्जालाई त्यहाँ रोक्ने काम गर्यो होइन, तपाईँको बुझाइ त्यही हो। पूर्वाग्रही पनि भन्न मिलेन, अब ड्युटीमा खटेको ड्युटी अफिसरलाई आधिकारिक प्रहरी नै मान्छौँ हामी होइन, किनकि प्रहरीको दुई फिल लागेको शैली चाहिँ मैले नजानेर नचिनेर गरेँ भन्छ नि त्यो गलत कुरा हो, किनकि सही जस्तो मान्छे त्यतिकै भाव हुँदैन। त्यस कारण के छ भने जिम्मेवार मान्छे नै प्रहरीको अफिसर भए हुन्छ। त्यस कारण हामी के भन्छौँ भन्दाखेरि चाहिँ प्रहरीले पूर्वग्राही ढङ्गबाट गरे तापनि तर प्रहरीबाट त्यो जुन मिस्टेक देखिया छ त्यो मिस्टेकको आत्मआलोचना नेपाल प्रहरीले गर्नै पर्छ। आत्मआलोचना गरे पुग्छ, अरू कुनै दण्ड सजाय कारवाही त्यस्तो केही गर्नु पर्दैन ती प्रहरीलाई? त्यो प्रहरीलाई जसले चाहिँ पारस सरकारको जुन चाहिँ छोरालाई चाहिँ लाठी तेर्साएको देखिया छ दृश्यमा, अनि पारस सरकारलाई छेक्ने काम त्यहाँ देखिया छ होइन, त्यो घटना प्रहरीलाई, त्यो घटनालाई चाहिँ नेपाल प्रहरीले सिरियस ढङ्गबाट लिएर त्यसलाई चाहिँ उचित छानबिन गरेर यदि दोषी छ भने त्यो ड्युटीमा खटेको प्रहरीलाई चाहिँ कारवाही गर्नैपर्छ। पारस सरकार दोषी छैन होइन त, प्रहरी मात्रै दोषी? पारस सरकार दोषी छु भनेर पारस सरकारले एउटा ट्विट मार्फत आफ्नो चाहिँ क्षमा मागिसकेको अवस्था छ। पारस सरकार दोषी छैन भन्न खोजे होइन, तर योभन्दा पारस सरकारभन्दा बढी चाहिँ नेपाल प्रहरी नै दोषी देखियो त्यहाँ। गल्ती गर्दै जाने भिआइपीहरूले त्यसपछि ट्विट गरेर माफी माग्दैमा हुन्छ, यही हो नेपालको कानुन, गल्ती गरेपछि त कानुन अनुसार कारवाही भोग्नु पर्यो। नेपालमा त कानुनै छैन नि सर, नेकपाका नेताले भनेका छन् पारसलाई तुरन्त गिरफ्तार गरेर छानबिन गर्नुपर्छ भनेर बोलिसकेका छन्। मुखले बोलेर मात्रै हुँदैन, गरेर देखाउन सक्नुपर्छ। सरकार छ समाउला नि त, अनुसन्धान गर्दै होला। समयको खण्डमा गणतन्त्र चाहिँ दुई दिनमै पत्ता साफ हुन्छ। कसरी हो जनताको शक्ति पारस सरकारसँग छ, त्यो त भविष्यमा देखिने कुरा हो र पछिल्लो समय पनि पुष्टि भएकै कुरा हो। जस्तै अहिले मैले पनि जोडेँ रुबेल काण्डमा त्यही घटनाक्रममा पारसको पछिमा जुन जनमत देखियो त्यो पारसलाई मन पराएर पारसको चाहिँ तपाईँको चाहिँ व्यक्तिगत सम्बन्ध भएर निस्केका मान्छे थिएनन्, आम जनतै निस्केका थिए। त्यस कारणले राजसंस्थाप्रति जुन एउटा चाहिँ चाहना नेपाली जनताको बढेको अवस्थामा चाहिँ पारस सरकारलाई बिना कारण चाहिँ यदि यो सरकारले समातेको खण्डमा गणतान्त्रिक सरकारै व्यवस्थै कोल्याप्स हुन्छ, जनतालाई पत्याउने गरी कुरा गर्नु पऱ्यो। कसरी कोल्याप्स हुन्छ? जनताकै चाहना, त्यत्रो बलिदानीबाट प्राप्त भएको गणतन्त्र अनि यो तपाईँले भन्दैमा कोल्याप्स हुन्छ? अनि एकदम कुनै पनि हालतमा कोल्याप्स हुन्छ, किनकि गणतन्त्र समाप्तको अन्तिम संघारमा छ। तपाईँ राजावादीहरूले देख्ने सपना हो कि? होइन, म एउटा नागरिकबाट देखिरहेको छु। जस्तै अहिले तपाईँले मान्नुहोस् अहिले चाहिँ एउटा रवि लामिछाने एउटा पत्रकार हो नि,
तर जनताले चाहेको खण्डमा त्यो एकजना पत्रकारको पक्षमा दसौँ हजार मान्छे चाहिँ तपाईँको सडकमा निस्केका छन्, राज्यको दमनसँग डराएको छैन, निस्केका छन्, त्यो स्वाभाविक हो, हामीले देखेका छौँ होइन। तर जनताले त्यो मुद्दालाई कसरी बुझे बुझेनन् त्यो आफ्नो ठाउँमा छ होइन। न्यायिक छानबिनको प्रक्रियामा रहेको कुरालाई जनताले सडकबाटै दबाब दिएर उल्टाउन खोज्नु त त्यो त कानुनी सडकबाट नेपालमा धेरैवटा संविधान र कानुन फेरिएका छन्, यो यहाँलाई म सम्झाउन चाहन्छु, किनकि चाहिँ पञ्चायतकाल पनि सडकबाटै ढल्या हो। 2047 सालको संविधान संसारको उत्कृष्ट संविधान भनिएको थियो, त्यो पनि 63 को आन्दोलनले ढाल्यो र जनता सडकमा देखेको कारणले चाहिँ राजाले पनि जनता धेरै नमरुन् भनेर चाहिँ आफ्नो श्रीपेद त्यागेको अवस्था पनि छ, त्यसकारणले सडकबाट ठुलो परिवर्तन हुन्छ। त्यसो हो भने भारत सरकारको पक्षमा सडकमा खै त जनता आएका छैन नि त तपाईँले भनेर हुन्छ होइन। यो चाहिँ घटनाक्रममा नेपाल प्रहरी अहिलेको सरकारले पनि आफू चाहिँ दोषी देखेको कारणले कुनै एक्सन लिन सकिरहेको छैन, त्यस कारणले पनि हो। र के छ भन्दाखेरि अहिले हामीले चाहिँ भारत सरकार व्यक्ति भए नागरिक भए भारत सरकार गलत छ भन्ने एक खेमा छ होला, कुनै गणतान्त्रिक धार छ होला, तर पनि राजसंस्थाको प्रतिनिधि पात्र भएको कारणले चाहिँ भारत सरकारको पक्षमा ठुलो जनलहर छ, चाहे तपाईँ मान्नुहोस् चाहे नमान्नुहोस्, एउटा युवाहरूमा भारत सरकारको ठुलो लहर छ। होइन आज रमिलाई निशानालाई अप्ठ्यारो पर्यो, हजारौँ जनता सडकमा आए, भोलि पारसलाई अप्ठ्यारो पर्दा त्यसै गरी आउँछन् त जनता, तपाईँले भने लाखौँ आउँछन् सर, रविलाई हजारौँ आए, भारत सरकारको पक्षमा लाखौँ आउँछन्, त्यो म ग्यारेन्टीका साथ भन्न चाहन्छु। त्यसको लागि राज्यले कारवाही गरेर देखाउनु पर्यो होइन तपाईँलाई, राज्य नै फेल हुन्छ नि सर, किनकि जनताले चाहेको खण्डमा राज्यको संरचनै फेरिन्छ। नेपालमा गणतन्त्र भन्ने के थियो र कसलाई थाहा थियो र अहिले पनि थाहा छैन, तर पनि जबरजस्ती रूपमा त्यही 63 को चाहिँ जनआन्दोलनको बलमा अहिले यिनीहरूले चाहिँ गणतन्त्रको जुन चरम चाहिँ तपाईँको दुरुपयोग गरिरहेछन् नि। त्यस कारणले के छ भने जनताको चाहिँ चाहना अनुसार जनताको भावना अनुसार यदि नचलेको खण्डमा जनताभन्दा ठुलो शक्ति कोही पनि छैन। त्यसो भए त अदालत चाहिएन, प्रहरी चाहिएन, जनतालाई आफै फुसेला गर भनेर छोडिदियो भयो, अनि कुनै पनि व्यवस्था परिवर्तन गर्ने क्रममा व्यवस्था परिवर्तनको कुरा चाहिँ तपाईँको सडकबाटै हुन्छ, व्यवस्था परिवर्तनको कुनै छैन, यहाँ व्यक्तिले गरेको गल्तीको कुरा छ। अनि गल्तीको कुरा त तपाईँको चाहिँ हेर्नुहोस् है, अहिलेको नेताहरूले बारम्बार दिन प्रतिदिन गल्ती गरिरहेछन्, यिनीहरूको गल्तीको लेखा छ कसले गरी, यिनीहरू चाहिँ राजाभन्दा माथि हुन्, हिजो चाहिँ संविधानभन्दा राजा माथि भयो भनेर जनतालाई भ्रमको खेती गर्ने, जनता छोरो राष्ट्रपति बनाउँछु भनेर नाटक गर्ने, आज यही नेताहरू आज तल्लो लेभलको जनतालाई कानुन लगाइरहेछ, यिनीहरूलाई चाहिँ कानुन नलाग्ने कहाँसम्मको चाहिँ यो व्यवस्था हो यो। आज हेर्नुहोस् त्यही बालकृष्ण ढुङ्गेल कति समय तपाईँको चाहिँ कानुनभन्दा माथि उठेर चाहिँ खुल्लम खुल्ला हिँडेको अवस्था छ, तपाईँको चाहिँ 16,000 मान्छे मर्ने र मराउने काम भयो कमरेड प्रचण्ड, उहाँ यो देशको प्रधानमन्त्री पनि हुनुभयो, त्यसैले के छ भने आफूभित्र भएको दोष नदेख्ने अनि अरूको सानो गल्तीलाई सानो त्रुटिलाई पनि पहाड बनाएर चाहिँ जुन किसिमले यिनीहरूले राजसंस्थाप्रति जुन प्रहार गरिरहेछन् यिनीहरू आफै गलत छन्, यिनीहरू आफै दोषी छन्। त्यो हुँदा पारसलाई केही पनि हुँदैन होइन, केही पनि हुँदैन, पारसले जे गरे राम्रो गरे यही सन्देश चाहिँ संसारभरि फैलाउनुपर्छ होइन। पारस होइन एयरपोर्टमा त्यस्तै पऱ्यो भने जनताले पनि पुलिसलाई समातेर त्यो गलत कुरा नहोस्, किनकि हामीले के भनेको छ भने भारत सरकारले यो घटनाको क्रममा उहाँ आफैले पनि एक किसिमको चाहिँ आत्मआलोचना गरे अवस्था छ, किनकि उहाँले भनिसक्नु भएको छ यो ठुलो घटना होइन नि त, यो ठुलो घटना होइन नि त, यो ठुलो के मान्छे मारेको घटना हो यो होइन, आज सुन्नु न सेक्युरिटी अफिसर माथि हात उठाउने भने सामान्य घटना हो, त्यसपछि सामान्यकरण गरौँ यसलाई, भिआइपीले होइन कि तपाईँको चाहिँ हिजो भिभिआइपी र अहिले नागरिक भइसकेको एकजना चाहिँ भारत सरकार जो आफ्नो छोरा र भान्जा लिएर एयरपोर्ट जाँदै थिए त्यो घटनाक्रमलाई राम्रोसँग हेर्नुपर्छ हामीले, र एउटा नागरिक जो बाउको कर्तव्य पुरा गर्ने क्रममा प्रहरीसँग चाहिँ तपाईँको चाहिँ जम्का भेटमा परियो, त्यति मात्रै हो, यो ठुलो विषय होइन, यो मान्छे मारे पनि होइन, यता सुन तस्करहरू खुल्याम चाहिँ तपाईँको प्रधानमन्त्रीसँग घुमिरहेछन् सिङ्गापुरमा, भनेपछि भारत सरकारको विषयलाई मात्रै किन ठुलो मनाइन्छ, आज चाहिँ तपाईँको चाहिँ देशमा चाहिँ दुनियाँ छोरीचेली बेच्ने मान्छेहरू चाहिँ तपाईँहरू राज संस्था फर्काउने भनिराख्नु भएको छ, राज संस्था फर्कियो भने त्यो फर्किएको राज संस्थामा पारस पनि हुन्छन्, त्यो हुँदा उनको विषयमा जनताले प्रश्न उठाउनु त स्वाभाविक जायज हो नि, फर्किएको राज संस्थामा भारत सरकार त एउटा चाहिँ राज संस्थाको प्रतिनिधि पात्र मात्रै हुन् होइन, किनकि भारत सरकार आफै पनि चाहिँ रोगी भएको कुरा यहाँहरूलाई थाहा नै छ, तिन पटक चाहिँ तपाईँको हृदयघातको चाहिँ शिकार भएका कुराहरू, त्यस कारण के छ भन्दाखेरि चाहिँ एउटा व्यक्तिसँग जोडेर सबै कुराहरूलाई चाहिँ तपाईँको चाहिँ राज संस्थालाई नै कमजोर बनाउने अनि तपाईँको जनतालाई नै तपाईँको चाहिँ भारत सरकारको चाहिँ नराम्रो कुराहरू देखाउने काम चाहिँ गर्नु भएन भन्ने कुरा हो हाम्रो, गल्ती त सबैबाट भएको छ नि। अलिक म प्रसङ्ग बदल्न चाहन्छु, अब संक्षिप्तमा जवाफ चाहन्छु, टेलिभिजन कर्मी रवि लामिछानेमाथि जुन आरोप लगाइयो, गिरफ्तार गरियो, अनुसन्धान भइराखेका छ, यो विषयमा सबै बोलिरहेका छन्, तपाईँको सङ्गठन अधिकारी बोलिरहेका छैन, रवि लामिछानेका सम्बन्धमा साई युवा शक्तिको अधिकारी धारणा के हो तपाईँको?
अनि यहाँले राम्रो क्वेसन प्रश्न उठाउनु भयो. अब रवि लामिछानेको विषयमा साई युवा शक्ति नेपालले चाहिँ नबोले पनि हामीले चाहिँ त्यो त्यो घटनाको सत्य तथ्य छानबिन हुनुपर्छ भन्ने हामी त्यो पक्षमा छौँ. यदि रवि दोषी थिए भने हजारौँ जनता किन सडकमा निस्किए, होइन? त्यसैले त्यो सबै कुराहरू मिडियाबाट आउँदाखेरि त्यसलाई अध्ययन गर्ने क्रममा, तर जहाँसम्म मैले मेरो चितवन जिल्ला कार्य समितिले चाहिँ त्यो घटनाक्रममा चाहिँ रविको विषयमा त्यहाँ आन्दोलनमा सहभागी भएर सबै कुरा बुझ्ने क्रममा चाहिँ त्यहाँबाट हामीले रिपोर्टिङ लिएअनुसार चाहिँ तपाईँको चाहिँ त्यहाँ राज्य दमन देखिएको छ, त्यहाँ प्रहरीको ज्यादा दमन, तपाईँको चाहिँ बोल्न नपाइने, कुनै चाहिँ तपाईँको चाहिँ रविको पक्षमा चाहिँ कार्यक्रम गर्न नपाइने खालि घटना पनि देखिएको छ. त्यसैले चाहिँ राज्यले यदि चाहिँ रवि दोषी छैनन् भने राज्यले रविसँग माफ मागेर रविलाई बाइजात बढी गरेर चाहिँ तपाईँको रिहा गर्नुपर्छ. जहाँसम्म लाग्छ चाहिँ लाखौँ जनता चाहिँ सडकमा आउन आतुर छन्. अब हिजोसम्म देखिएको घटनाक्रम अनुसार चाहिँ अहिले पनि रविको पक्षमा कुनै, रवि त कुनै एउटा पार्टी होइन नि त, कुनै एउटा व्यक्तिको पक्षमा त्यत्रो जनलहर आउनु र रविको सबै कुरा अध्ययन गर्ने क्रममा चाहिँ यदि रविले ती व्यक्तिलाई मारेको थिए भने त तपाईँको चाहिँ काहीँ न काहीँबाट ती कुराहरू बाहिर निस्किहाल्थ्यो. त्यसैले यो चाहिँ सबै राज्यको प्रपञ्च जस्तो लागिरहेछ, किनकि गणतन्त्रलाई चाहिँ तपाईँको निरङ्कुश बनाउने क्रममा यस्ता खाले घटनाक्रमहरू चाहिँ राज्यले घटाउन सक्छ. घटाएको हो भने तर घटाउन सक्छ. त्यसमा जुन प्रहरीको दमन देखिया छ, किनकि आफू चाहिँ दोषी भएको कारणले मान्छेले बढी दमन गर्न खोज्छ. षड्यन्त्र नै हो भन्ने तपाईँको सङ्गठन षड्यन्त्रमा आशंका छ हाम्रो. त्यसैले अब यो 5 दिनको जुन म्याद थपिया छ, अब अहिले 5 दिनको म्यादमा अझै यिनीहरूले बढाएर चाहिँ रविलाई चाहिँ तपाईँको चाहिँ जबरजस्ती रूपमा चाहिँ थुनामा राख्ने प्रयास गर्यो भने हाम्रो सङ्गठनले पनि सडक सङ्घर्ष कार्यक्रम चाँडै नै घोषणा गर्छ. हुन्छ, हामीले यहाँसँग संक्षिप्त रूपमा कुराकानी गऱ्यौँ पूर्व युवराज पारस शाहको एयरपोर्टमा भएको सामान्य घटना र रवि लामिछाने प्रकरणसँग जोडिएर कुराकानी गऱ्यौँ. समयको लागि धन्यवाद अध्यक्षज्यू. यहाँलाई पनि धन्यवाद.